Hey guys, welcome back to my channel. Thanks for I'm here with a new video. Welcome back, guys. As a matter of life, Windows Live with seven amazing hidden feature Kabarima, Baton Garibsu. Surma Ravens taskbar. This could like start menu click on Nola, settings make click on Nola, personalize make click on Nola, scroll Garera, the taskbar make click on Nola, scroll Garera, the Ambada, the taskbar behavior on your son on the click on Nola. Then the taskbar alignment when you option on this option border the belly taskbar car container start menu lagat or container the belly chai answer. Left तथा center में तब ले सरी अपने चाय answer move करने सकते हैं so next Windows 11 को amazing second hidden features में focus assist बनी वाला option होना so तो इसके लिए start menu में click करना होगा या settings में click करना होगा या scroll करे रहा तब ये यानी focus assist बनी वाला option होना ये option में जाना होगा by default off huncha ta pali priority only ma sakna huncha ra so summary of what I miss bhanera euta option chha check garna saknu huncha so ta pali kuni kura ta pali yo on garera kuni kura miss garnu bhayacha ta pali pachhi herna saknu huncha notification haru to student haru jo online class li rahnu bhayeko chha online exam di rahnu bhayeko chha athwa certain time ko lagi you don't want to be disturbed so yo option dherai kaam lagne wala chha next option raheko chha storage sense यो अप्सन पनि एकदमै इम्पोर्टेन्ट छ स्टेटमेन्टमा क्लिक गर्नु होला या सनको लागि स्टेटमेन्टमा क्लिक गर्नुहोस् सेटिङमा जानुहोस् र तपाईको स्क्रोल गरेर तपाईले यहाँ नेर स्टोरेज भन्ने एउटा अप्सन हुन्छ यसमा क्लिक गर्नुहोस् र यहाँ नेर तपाईको स्टोरेज सेन्स भन्ने एउटा अप्सन हुन्छ यो अप्सन डिफल्टमा अफ छ भने तपाईले यसलाई अन गरेर छोडदिनुस् र यो अप्सन पनि एकदमै अमेजिङ फिचर्स लिएको छ तपाईले पहिला म्यानुअली तपाईले टेम्पोररी फाइलहरु डिलिट गर्नु हुन्थ्यो भने यसले तपाईको अटोमेटिकली फ्री स्पेसहरु जेनेरेट गर्छ र तपाईको टेम्पोररी फाइलहरु आइडेन्टिफाई गरेर आफैले डिलिट गर्ने गर्दछ सो हाम्रो नेक्स्ट अप्सन रहेको छ मल्टिटास्किङ स्न्याप विन्डोज यो अप्सनको लागि चाहिँ जानु होला तपाईले डबल स्क्वायर भएको अप्सन छ यसमा क्लिक गर्नु भयो भने चाहिँ तपाईले यसरी मल्टिपल डेस्कटपहरु तपाईले आफैले क्रिएट गर्न सक्नुहुन्छ र यो अप्सन तपाईको बाइ डिफल्ट अन छैन भने तपाईले स्टार्ट मेनुमा क्लिक गर्नु होला सेटिङ्समा जानु होला र यहाँ नेर स्क्रोल गर्दाखेरि तपाईको मल्टिटास्किङ भन्ने एउटा अप्सन छ यसमा क्लिक गर्नु होला र यहाँ नेर स्न्याप विन्डोज भन्ने एउटा अप्सन हुन्छ त्यो बाइ डिफल्ट अन छैन भने तपाईले अन गर्न सक्नुहुन्छ र यसले तपाईको अटोमेटिकली रिसाइज गर्छ र अरेंज गर्छ विन्डोजहरु विन्डोज तपाईको डेस्कटपहरु यसमा क्लिक गर्नु भयो भने तपाईले यहाँ नेर जतिवटा पनि तपाईले डेस्कटपहरु क्रिएट गर्न सक्नुहुन्छ तपाईले कुनै यस्तरी युट्युब चलाउनु भयो अथवा कुनै इन्टरटेनमेन्टको पर्पसको लागि काम गर्नुभयो अथवा अर्को डेस्कटपमा आफ्नो काम गर्छ आफ्नो प्रोजेक्ट गर्नुभयो भने यसरी पाउनुभयो कम्प्लिटली सो यो धेरै नै काम लाग्नेवाला छ यो अप्सन तपाईको मल्टिटास्किङको लागि सो यसरी तपाईले जतिवटा पनि डेस्कटप क्रिएट गरेर यसरी मनिटर एड गरे जस्तै तपाईले आफ्नो कामहरु सेपरेट विन्डोज अथवा सेपरेट डेस्कटपमा तपाईले गर्न सक्नुभयो So isn't it cool friends so you can add as many as new desktop as you like so you can do your multitasking in a separate desktop so it's ekdamai kaam lagne feature cha ra multitasking mai tapai ko arko euta option cha title bar set bhanne so hamro next option raheko cha amazing feature raheko cha title bar set bhanne so multitasking mai parcha so yesko lagi janus start menu ma settings ma janus र मल्टिटास्किङकै अप्सनमा बटनमा तपाईको टाइटल बार विन्डोज सेक भन्ने एउटा अप्सन हुन्छ र त्यो अप्सन तपाईले अन गर्नुभयो भने चाहिँ तपाईले मल्टिटास्किङमा एकदमै यो काम लाग्ने भएको छ यो टाइटल बार विन्डोज सेकमा चाहिँ तपाईले यो अन गर्नुभयो भने तपाईले मल्टिपल ब्राउजरहरू अथवा मल्टिपल विन्डोजहरू खोलि राख्नु भएको छ भने तपाईले यसरी टाइटल बारमा यसरी सेक गर्नुभयो भने बन्द हुन्छ अथवा मिनिमाइज हुन्छ तपाईले हेर्न सक्नुहुन्छ यसरी तपाईको फ्रन्टमा रहेको विन्डोज मात्र खुलेर र बाँकी रहेको बन्द भयो र तपाईले यसरी फेरि हल्लाउनु भयो भने टाइटल बारमा समातेर माउस क्रसरले हल्लाउनु भयो भने यसरी तपाईको मिनिमाइज हुने गर्दछ र लुक्ने गर्दछ र आफूले चाहेको विन्डोज मात्र तपाईले अगाडि राख्न सक्नुहुन्छ नेक्स्ट अमेजिङ फिचर्समा रहेको छ विन्डोज स्प्लिटिङ स्क्रिन र यो अप्सनको लागि तपाईले किबोर्डमा विन्डोजको आइकन र तपाईले एरो कीहरु दबाउनु भयो भने चाहिँ खोलिरहेको विन्डोज चाहिँ आफूले चाहेको ठाउँमा राखेर आफूले काम गर्न सक्नुहुन्छ
जस्तै कुनै पनि विन्डोजहरू तपाईँले यसरी विन्डोज की र लेफ्टमा क्लिक गर्नुभयो भने यसरी लेफ्ट ह्यान्ड साइडमा आयो र मैले यसरी राइट ह्यान्ड साइडमा गयो भने राइट ह्यान्ड साइडमा आयो र यसरी तपाईँले आफूले चाहेको लोकेसनमा तपाईँले विन्डोज किबोर्डमा विन्डोज की र तपाईँले एरो कीहरू हुन्छ तपाईँको लेफ्ट राइट अप डाउन भन्ने त्यसरी तपाईँले आफूले चाहेको लोकेसनमा यसरी राख्न सक्नुहुन्छ र नेक्स्ट हाम्रो अमेजिङ विन्डोज 11 को फिचर रहेको छ भोइस कमान्ड टाइपिङ र यो फिचर्स एकदमै काम लाग्नेवाला छ जसको लागि तपाईँले वर्डमा जानुहोस् वर्ड खोल्नुहोस् टाइपिङको लागि र तपाईँले किबोर्डमा विन्डोज की र तपाईँले एस प्रेस गर्नु भने यो भोइस कमान्ड खोल्छ र यसको यस र तपाईँले आफूले चाहेअनुसार बोलेर तपाईँले टाइपिङ गर्न सक्नुहुन्छ सो जसरी मैले यहाँनिर लेखेँ दिस इज रियली असम र निकोल इज ब्युटिफुल सो यसरी तपाईँले भोइसबाटै तपाईँले मजाले टाइप गर्न सक्नुहुन्छ यसको लागि तपाईँले इन्टरनेट कनेक्सनको जरुरत पर्छ इन्टरनेट चाहिँ जोड्नु पर्ने हुन्छ सो एकदमै काम लाग्ने फिचर्स छ र एकदमै इजी हुनेवाला छ तपाईँको कामहरू सो एकदमै कुल छ यो फिचरहरू सो द्याट्स इट फर टुडे र मैले आज तपाईँहरूलाई विन्डोज 11 को अमेजिङ 7 हिडन फिचर्सका बारेमा बताएँ र यीमध्ये तपाईँलाई कति कुराहरू थाहा थियो प्लिज कमेन्ट बक्समा लेख्नु होला र यदि साथीहरूलाई यो भिडियो मन परेको छ भने प्लिज लाइक बटन प्रेस गर्नुहोला फर टुडे गाइज साथीहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला र इफ यु फाइन्ड दिस भिडियो हेल्पफुल प्लिज प्रेस द लाइक बटन एन्ड इफ यु गाइज आर न्यू टु माय च्यानल प्लिज सब्सक्राइब बेल आइकन क्लिक गर्नुहोला